नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा स्थापनाको एक वर्ष पूरा भएको छ। गत वर्ष असार 7 गते रवि लामिछानेको नेतृत्वमा रासपा गठन भएको थियो। पार्टी गठन लगतै संसदीय निर्वाचनमा होमिएको यो पार्टीले उत्साहप्रद नतिजा ल्याएर नेपालको राजनीतिमा नयाँ तरङ्ग सिर्जना गरेको छ। यद्यपि यो अवधिमा रासपा विवादको घेरामा पनि उत्तिकै रुमलिएको थियो। पार्टी गठन भएको एक वर्षसम्म पनि पार्टीको वैचारिक र सैद्धान्तिक कार्यदिशामा को अन्यलता रासपाले चिर्न सकेको छैन। एकातिर राजनैतिक उपलब्धिको रमझम र अर्कोतिर विवादको झमेलाका बीच रासपाले एक वर्ष पार गरेको छ। पार्टीका केन्द्रीय सदस्य शिशिर खनालले केही व्यक्ति समूहले आफूहरूलाई पहिले शङ्काको दृष्टिले हेरेको भए पनि वैशाख 10 गतिको निर्वाचनले सबै चिरेको दावी गर्नुभएको छ। अर्का नेता डाक्टर स्वर्णिम वाग्लेले रासपा सरकारमा जाँदा कुन नीति लिएर जाने र पुराना दलहरूले गरेका कामहरूलाई कसरी करेक्सन गर्ने भन्ने विषयमा गहन छलफलमा जुटेको पनि आश्वासन दिनुभएको छ। एउटा तब्काले सुरुदेखि नै अलिक शङ्काको दृष्टिकोणले हेरेको हो र शङ्काले दृष्टिकोणले हेर्दै गर्दा पनि एउटा चान्स दिउँ भनेर हामीहरूलाई जो प्रत्यक्षमा निर्वाचित भयो हामीलाई मौका पनि दिनुभयो, देशैभरिबाट समानुपातिक मत पनि हाल्नुभयो। तर वैशाख 10 निर्वाचनपछि चाहिँ मैले जो तब्का अलिकति पछाडि बसेर वेट एन्ड वाचको अवस्थामा थिएँ त्यो तब्का पनि बिस्तारै खुल्दै गएको चाहिँ मैले अनुभव। यदि सरकारमा जाने अवसर आयो, जिम्मेवारी नै नेतृत्व नै गरेर चाहिँ सरकारमा गएर गर्ने भयो भने त्यो यही का टर्ममा पनि आउन सक्छ वा 84 गते त हामी आउँछ नै भनिरहेका छौँ। यसको तयारी पनि गर्नुपर्ने एउटा राजनीतिक पार्टीले सरकारमै आयो भने के कार्यक्रम लागू गर्ने, कसरी लागू गर्ने, पुराना पार्टीहरूले गरेको गल्तीलाई कसरी सच्याउने, त्योबाट के सिक्ने भन्ने कुराहरूमा पनि हाम्रो चाहिँ अब आन्तरिक लोकतान्त्रिक अभ्यासमा चाहिँ हामी जाँदैछौँ। गत मङ्सिर 4 भएको आम निर्वाचनमा रासपाले प्रत्यक्षतर्फको 165 क्षेत्रमध्ये 131 क्षेत्रमा मात्रै उम्मेदवारी दिएको थियो। प्रदेशसभातर्फ भने उसले उम्मेदवारी नै दिएको थिएन। पार्टी स्थापनाको 5 महिनामै चुनावी मैदानमा उत्रिएका रासपाले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 7 सिटमा जित हात पारेको थियो। समानुपातिकतर्फ रासपाले 11,30,344 मत पाएको थियो, जसका आधारमा समानुपातिकतर्फ 13 सिट प्राप्त गर्यो। प्रतिनिधि सभामा उसको प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 13 गरी कुल 20 सांसद गत मङ्सिरको निर्वाचनबाट निर्वाचित भएका थिए। स्थापना दिवसको अवसरमा बोल्दै पार्टीका सभापति रवि लामिछानेले वर्षभरि गरेका गल्ती र राम्रा कामको माफी र प्रशंसा गर्न सबैलाई आग्रह गर्नुभएको छ। पार्टी स्थापनाको एक वर्षको अवसरमा म सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई हाम्रा समाचारहरू सम्प्रेषण गर्नमा मद्दत गर्नुभएकोमा, हाम्रा विचारहरूलाई आम नागरिकमा पुर्याउनमा मद्दत गर्नुभएकोमा र विभिन्न समयमा हामीलाई खबरदारी गर्नुभएकोमा एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले धन्यवाद पनि भन्ने क्षमा पनि माग्ने भन्ने एउटा सरी र थ्याङ्क यू भन्ने एउटा चाहिँ ह्याप्पी डे भनेको छ। आज हाम्रो एउटा पार्टीले ह्याप्पी डे मनाएको छ। यो ह्याप्पी डेमा चाहिँ हामी क्षमा पनि माग्ने र धन्यवाद पनि भन्ने भनेका छौँ। यहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु र क्षमा पनि भन्न चाहन्छु। स्थापना दिवसको अवसर पारेर पूर्व बैङ्कर अनिल केशरी शाह रासपामा प्रवेश गर्नुभएको छ। उहाँले परिवर्तन आफ्नै पालामा सम्भव भएको भन्दै आजैबाट सुरुवात गर्नुपर्ने पनि बताउनु भएको छ। स्थापना दिवसकै अवसरमा शुभकामना दिँदै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले रासपाले सही दिशा अवलम्बन गरे अरू दलहरूलाई पनि दबाब हुने औल्याउनु भएको छ। राष्ट्रसङ्घ पार्टीको जुन नेतृत्वमा परलेखको युवाहरू उहाँहरू देशकोमा केही गर्ने, समाजमा केही गर्ने, राष्ट्रमा केही गर्ने जुन उहाँहरूको हुटुटी छ, त्यो हुटुटी काम राख्यो भने आउँदो दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले नगरे पनि त्यो दबावमा अरू राजनीतिक दललाई पनि सुधारको बाध्यता हुन्छ। आफूलाई पच्याउन सकेन भने 84 चुनावमा धेरै गाह्रो। बिना विचारको पार्टी लामो चल्दैन, सेन्टिमेन्टमा केही हदसम्म मात्र चल्छ। कुनै पनि पार्टीलाई विचार शून्यताको स्थितिमा अगाडि बढ्न सक्दैन। संविधान सभा आउनुपर्छ, गणतन्त्र आउनुपर्छ भन्दाखेरि अधिकांश नेपाली हाँसेकै थिए नेपालमा आउँछ गणतन्त्र भनेर। आयो नि त गणतन्त्र, आयो नि त संविधान सभा भएर नयाँ संविधान। आज हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी पनि एउटा नयाँ सोच बोकेर अगाडि जाँदाखेरि धेरैले मुसुमुसु हाँस्य गर्छन् र यिनीहरूले भनेर म त्यति भन्छु। विदेश हेर्नु पर्दैन, हाम्रो देशकै इतिहासमा हेर्नु, जब नेपालका छोराछोरीहरूले आँटेको छ धेरै ठुलो परिवर्तन भएको छ। र हाम्रो यो परिवर्तनको अभियानमा हामी के भन्न चाहन्छौँ भनेदेखि आउनुहोस्, जोडिनुहोस्। नेपालको फेरि यो युवाहरूको पार्टी स्थापना दिवसका अवसरमा शुभकामना दिनुहुँदै नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाली जनताले त्याग बलिदान गरेर ल्याएको लोकतन्त्रलाई संस्थागत गर्दै सबै दलहरू मिलेर समाजवादको यात्रामा लाग्नुपर्ने बताउनुभयो।
नेपाली जनताले त्याग तपस्या बलिदानबाट प्राप्त गरेका यो उपलब्धिहरू जोगाउनु पर्दछ र मुलुकलाई अग्रगमनको बाटोमा अघि बढाउन लानुपर्छ। समाजवादको दिशामा सबै मिलेर अगाडि बढ्नुपर्छ। संविधानले निर्दिष्ट गरेको बाटोमा विचलित नभइकन अगाडि। राज्यपालले जनतालाई शास्ति हुने, बन्द हडताल नगर्ने, अपारदर्शी चन्दा नउठाउने, नियुक्तिका टिका नलगाउने, स्रोत साधन दुरुपयोग नगर्ने, राष्ट्रहित विपरीतका सम्झौता नगर्ने, अवकाशपछि राज्यबाट सुविधा नलिने, चुनाव हारेकालाई चोर बाटोबाट सांसद र मन्त्री नबनाउने मात्रै होइन, सकेसम्म संसदमा गयल नहुने र गयल भएको दिनको भत्ता नलिने वाचा पनि गरेको छ। राज्यपालले केन्द्र, प्रदेश, जिल्ला, क्षेत्र, पालिका र वडा तहसम्मका पार्टी संरचना बनाउने नीति पनि लिएको छ। नेपाली रेडियो नेटवर्क।